राष्ट्रिय सभा नियमावली 2075 को नियम 192 बमोजिम सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले दिनुभएको वक्तव्यका सम्बन्धमा केन्द्रित रही प्रश्न सोध्न चाहनुहुने माननीय सदस्यहरूलाई समय उपलब्ध गराउँछु। समय 1 मिनेटको हुनेछ। माननीय जितेन्द्र नारायण देव। सम्माननीय अध्यक्ष महोदय, अहिले भर्खरै राष्ट्रसभाको यो गरिमामय सदनमा सम्माननीय प्रधानमन्त्रीज्यूले देशको राजनीतिक परिस्थितिको बारेमा र संविधानको व्याख्याको सन्दर्भमा जे कुराहरू प्रस्तुत गर्नुभएको छ त्यसप्रति पूर्ण असहमत हुँदै म उहाँलाई धन्यवाद दिन चाहन्छु कि सम्माननीय प्रधानमन्त्रीजी आफै आएर आफ्ना कुरा राखेर यो राष्ट्रसभाको गरिमा र ओज बढाइदिनु भएकोमा। र एउटा प्रश्न सोध्न चाहन्छु सम्माननीय अध्यक्ष महोदय कि सम्माननीय प्रधानमन्त्रीजी आफै दाबी गर्दै हुनुहुन्छ कि नेकपाभित्र पनि र नेकपाको संसदीय दलभित्र उहाँ बहुमतको कमान्ड गर्नुहुन्थ्यो, तर आफ्नै केही साथीहरूले उहाँलाई काम गर्नबाट रोके र पुरै पार्लियामेन्टको 64% उहाँ कमान्ड गर्ने सम्माननीय प्रधानमन्त्रीजी हुनुहुन्थ्यो भन्ने उहाँ दाबी गर्दै हुनुहुन्छ। भन्दाखेरि एकातिर पार्टीको प्रथम अध्यक्ष पनि र संसदीय दल। माननीय परिमला कुमारी। सम्माननीय अध्यक्ष महोदय, सम्माननीय प्रधानमन्त्रीज्यूसँग मेरो एउटा जिज्ञासा छ। 2007 सालको संविधानलाई राणाहरूले तुहाए। 2017 सालमा राजा महेन्द्रले कु गरे, त्यस्तै राजा ज्ञानेन्द्र शाहले लोकतन्त्रको घाटी निमोठे। ठ्याक्कै त्यही रोड म्याप बमोजिम तपाईले पनि प्रतिनिधि सभा विघटन गरी अहिलेका सम्पूर्ण उपलब्धिहरू नाश हुने गरी गणतन्त्र, संघीयता, समावेशिता र धर्मनिरपेक्षतामाथि तरबार झुन्ड्याउनु भएको छ, जसको प्रतिकार सडक र सदन दुवै ठाउँबाट भइरहेको अवस्था छ। त्यसैले नै यहाँले सदन बन्द गर्न खोज्नु भएको हो र हामी राष्ट्रसभाका सदस्यहरू सदन बन्द होस् भन्ने पक्षमा छैनौँ र यसै सदनबाट प्रतिनिधि सभा पुनर्स्थापनाको पनि जोरदार माग गर्दछु। यसमा तपाईँ के भन्न चाहनुहुन्छ जान्न चाहन्छु। धन्यवाद। माननीय रमेश रायमाझी। महोदय, हजुर महोदय मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूलाई प्रश्न राख्न चाहन्छु। यो नेपालको संविधान मैले यही सदनबाट सम्माननीय अध्यक्षज्यू मार्फत प्रधानमन्त्रीमा पुगोस् भनेर प्रधानमन्त्रीज्यूले अहिले के भन्नुभयो भने धारा 76 को 1 अनुसार बनेको सरकार भन्नुभयो। यो होइन, अहिले यो संविधान त्यहाँबाट पढियोस्, सम्माननीय अध्यक्षज्यूले पनि पढ्नुहोस् र प्रधानमन्त्रीज्यूलाई पनि पढ्नुहोस्। 76 अनुसार बनेको होइन। नेकपा माओवादी र नेकपा एमालेको संयुक्त सरकार धारा 2 अन्तर्गत बन्यो र धारा 5 लाई प्रयोग नगरिकन धारा 5 को प्रयोग नगरिकन धारा 7 प्रयोग गरेर प्रधानमन्त्री जानुभएको छ। त्यसकारण संसदले बनाउने अर्को संवैधानिक अर्को सरकार बनाउने सम्भावना हुँदाहुँदै यो कदम प्रधानमन्त्रीले किन चाल्नुभयो, असंवैधानिक हो भनेर हामीले भनेको। यसमा म प्रश्न गर्न चाहन्छु। धन्यवाद। जय नेपाल। माननीय प्रकाश पन्त। महोदय, अध्यक्ष महोदय मार्फत प्रधानमन्त्रीले मेरो प्रश्न छ। मृत्यु पर्यन्त आँखा दान गरेको यो त मर्ने चिज रहेछ भनेर त्यसलाई मारेरै आँखा निकालियो। संसदको विघटन पनि यस्तै भयो। संविधान च्यातेर निर्वाचन कसरी हुन्छ? नहर भत्काएर रोपाइँ गर्न जा भने जस्तो भएन। नहर नबनेसम्म रोपाइँ हुन सक्दैन। संविधान बचे चुनावमा जाउँला। चुनाव त राजाले पनि गर्छु भनेका थिए। जमिन खोजेको चित्र बाँड्नुभयो। चुचे जमिन ल्याउन नसकेर संसद भङ्ग गर्नुभएको हो। जतिसुकै तर्क गरे पनि संसद विघटन अलोकतान्त्रिक र असंवैधानिक छ, अत्यन्तै खेदजनक छ। गेस पेपर पढेर भएन प्रधानमन्त्रीज्यू, संविधान पढ्नु पर्यो, संविधान। धन्यवाद। माननीय सदस्यहरू, अब म सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई माननीय सदस्यहरूले उठाउनुभएका जिज्ञासाका सम्बन्धमा माननीय सदस्यहरू, माननीय अनिता देवकोटालाई म 1 मिनट समय दिन्छु। सम्माननीय अध्यक्षज्यू, संविधानले दिँदै नदिएको असंवैधानिक कार्यको म घोर भर्त्सना गर्न चाहन्छु।
आफ्नो सत्ता यात्रा टुङ्गिँदै गर्दा संसदको घाँटी रेट्न पछाडि नपर्ने प्रधानमन्त्रीले कसरी निर्वाचन गर्छ भनेर म प्रश्न गर्न चाहन्छु। त्यसै गरी धनगढीमा भएको आमसभामा निर्मला पन्तको बलात्कारी खै भन्ने टी सर्ट लगाएकोलाई समातियो। अब के संविधानको मौलिक हक अन्तर्गत धारा 17 पनि विघटन भएको हो भनेर म सोध्न चाहन्छु। र त्यसै गरी संविधानको 101 मा महालेखेको छ, 119 मा राज लेखेको छ। यहाँले महाराज घोषणा गरियोस् भनेर राष्ट्रपति कहाँ पठाउनु होला, राष्ट्रपतिले त्यो विज्ञप्ति जारी गर्नुहोला के हामीले महाराज भनेर मान्ने? माननीय सदस्यहरू, अब म सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई माननीय सदस्यहरूले उठाउनुभएका जिज्ञासाका सम्बन्धमा प्रश्न पार्नका लागि समय उपलब्ध गराउँछु। सम्माननीय अध्यक्ष महोदय, सबभन्दा पहिले त म माननीय सदस्यज्यूहरू जसले प्रश्न गर्नुभयो, सक्रिय सहभागिता जनाउनुभयो, त्यसका लागि धन्यवाद भन्न चाहन्छु। मान्यज्यूहरूलाई म बहुतै आदर सम्मानका साथ भन्न चाहन्छु। केही इतिहासका कुरा पनि ल्याउनुभयो। 7 सालको संविधान कसले खायो भन्नुभयो, मलाई अचम्म लाग्यो। 7 सालको अन्तरिम संविधान, त्यो अन्तरिम संविधान कुनै जनताले बनाएको संविधान थिएन। त्यस बेला राजाबाट घोषणा गरिएको संविधान थियो। त्यसलाई पछि राजाबाटै दिइएको, नेपाली कङ्ग्रेस समेतको सहमतिमा दिइएको 15 सालको संविधान, जहाँ राजाले संसद विघटन गर्न पनि पाउने, सरकार विघटन गर्न पनि पाउने, जे पनि गर्न पाउने, त्यो संविधान प्रति समरण, त्यसलाई संशोधन, खारेजी, जे पनि गर्न पाउने अधिकार थियो। र अर्को धारामा अरू सबै धाराहरू संशोधन हुन सक्ने, तर महाराजधिराजका त्यस्ता अधिकारहरू रहेको, जे पनि गर्न पाउने अधिकार रहेको धारा, संविधान खारिज गर्न पाउने, संसद विघटन गर्न पाउने, सरकार विघटन गर्न पाउने, आफ्नै हातमा शासन लिन पाउने, जे पनि गर्न पाउने स्वेच्छाचारी धारा चाहिँ श्री 5बाट पनि संशोधन गर्न सकिने छैन भन्ने व्यवस्था गरेका थियो। नेपाली कङ्ग्रेसले दुर्भाग्यवश त्यो संविधान मानिदियो। त्यसै कारण धारा 55 अनुसार 17 सालमा कु भएको थियो। 17 सालको कु थियो, तर गल्तीले, कमजोरीले मानिएको संविधानको धारा अनुसार थियो। मैले दुःखका साथ भन्नुपर्छ, हामी सबैले त्यस्ता कुराहरूबाट शिक्षा लिनुपर्छ। मलाई नराम्रो लागेन साथीहरूले अलिकति आलोचना गर्नुभयो। असंवैधानिक विघटनको घोर विरोध, घोर भर्त्सना गर्दछु भनेर दलले बोल्न लागेको छ मान्यजीहरूलाई। अब आफ्नै बोली पनि खास नभएको हुँदाखेरि दलहरूका आफ्ना आफ्ना विचार हुन्छन्, त्यसमा मैले खासै केही भनिरहनु पर्ने छैन। दलको अडान राख्नुभयो, धन्यवाद छ साथीहरूलाई। त्यसले कस्तो हल्ला फिजाइँदै रहेछ देशमा, कस्ता प्रचार गरिँदै रहेछ देशमा भन्ने कुरा सरकारलाई थाहा हुन्छ, जानकारी हुन्छ। प्रधानमन्त्रीको हिसाबले मलाई पनि जानकारी हुन्छ, त्यसले लाभ नै पुग्छ भन्ने मलाई लाग्छ। महा र राज जोडेर महाराज बनाउनु पर्ने कठैभरि कुन दुनियाँमा हुनुहुन्छ? राष्ट्रपतिलाई हामीले जम्मी प्रधानमन्त्रीले गरेको सिफारिस अनुसार लाछाप लाउने मात्रै हिसाबमा एउटा सेरेमोनियल रूपमा राष्ट्रपति राखेका छौँ। अनि राष्ट्रपतिले के एक्टिभ राष्ट्रपति चाहियो हामीलाई? प्रधानमन्त्रीले गरेको सिफारिस नमान्ने, आफ्नै ढङ्गले चल्ने राष्ट्रपति चाहियो हामीलाई? महाराजधिराज जस्तो राष्ट्रपति चाहियो हामीलाई, हुकुम तामेल गर्ने? त्यस्तो राष्ट्रपति हामीले खोजेका होइन। हामीले खोजेको सम्मानित राष्ट्रपति भनेको सेरेमोनियल राष्ट्रपति, जसले सम्मानित संस्थाको रूपमा, संविधानको रक्षक र पालकको रूपमा मर्यादामा बसेर काम गर्छ। त्यस्तो राष्ट्रपति खोज्या हो।
न कि हामीले संविधानअनुसार नचल्ने, संविधानले तोकेका कर्तव्य पालना नगरेर संविधानभन्दा बाहिर गएर स्वेच्छाचारी ढङ्गले चल्ने राष्ट्रपति अहिलेको संविधानको कुरा पनि होइन र हामीले ल्याएको प्रणालीको कुरा पनि होइन, हाम्रो संविधानको व्यवस्था पनि होइन। त्यसकारण राष्ट्रपतिप्रति केही पुरातनपन्थी सोचका मान्छेहरू, केही मुलुकलाई पछाडि फर्काउन चाहने तत्त्वहरू अथवा आफ्नो संकीर्ण दलीय स्वार्थको हिसाबले राष्ट्रपतिको गरिमामाथि हिलो छ्याप्न खोज्नेहरूले राष्ट्रपतिको विरोध गर्छन्। त्यो हामीले देखि भोगी आएको कुरा हो, त्यसमा म धेरै केही भन्न चाहन्न। मलाई के भन्न मन छ भने फेरि पनि म दोहोऱ्याएर भन्न चाहन्छु, यो सरकार संविधानको धारा 76 को उपधारा 1 अनुसार बनेको होइन भन्नु। फागुन 3 गतेभन्दा त्यस रूपमा बनेको होइन, फागुन 14 गते विस्तार हुँदा त्यस रूपमा विस्तार भएको होइन, चैत 2 गते पूर्णता प्राप्त गर्दा पनि त्यस रूपमा भएको होइन। त्यति बेला 2 वा 2 भन्दा बढी सरकारकै हिसाबले थियो। तर जब 2 पार्टीहरू मिलेर एउटै संसदीय दलको नेता छाने, 2 पार्टी मिलेर एकीकरण भएर एउटै पार्टी बनेर बहुमतको सरकार बनाए, त्यो सरकार बहुमतको सरकारमा परिणत भयो, संविधानको धारा 76(1) को सरकारमा परिणत भयो। अब एउटा फुटबल खेलाडी भइसकेपछि पुरानो इतिहास सम्झेर त कोक्रामा खेल्थिस् नि भनेर हुँदैन। फुटबल खेलाडी भइसक्यो, त्यो जमाना परिवर्तन भइसक्यो। त्यसकारण दलहरू मिलेर जब अर्कै परिस्थिति बनिसक्यो, एक दलको बहुमतको सरकार बनिसक्यो, तब पुरानो कुरा गर्न हुँदैन। त्योभन्दा अगाडि भन्ने हो भने चुनाव लडिरहेका बेला मैले नेतृत्व गरेको दल विपक्षमा थियो, त्यस बेलाका कुरा गरेर हुन्छ। अहिले समय गतिशील छ, परिवर्तनशील छ, त्यसअनुसार नै चुनावी तालमेलका साथ लडियो, चुनावी गठबन्धनको बहुमत बन्यो, त्यसकारण गठबन्धनको बहुमतको सरकार बनाइयो। त्यसपछि दुईटै दलहरू मिलेर एउटा दल बन्यो, एकै दलको बहुमतको सरकार बन्यो। त्यसकारण त्यो एकै दलको बहुमतको सरकार होइन र त्यो। अब यसमा पनि तर्कलाई कुतर्कतिर लान मिल्छ। त्यसकारण यो एउटै दलको बहुमतको सरकार हो र एकै दलको बहुमतको सरकार भएको हुनाले धारा 76 को उपधारा 1 बमोजिमको हो। त्यसपछि अरू विकल्प रहेनन्। मैले संसद विघटनको सिफारिस गर्दासम्म म सर्वसम्मत बहुमत प्राप्त दलको संसदीय दलको नेता हुँ, सर्वसम्मत नेता। कुरा त्यो हो। यसमा पनि अलमलमा पर्नु या भ्रममा पर्नु आवश्यक छैन भन्ने कुरा म निवेदन गर्न चाहन्छु साथीहरूलाई। यसमा भ्रममा नपर्नु। र मेरो सुझाव के छ सबै साथीहरूलाई भने, अब यो तर्क वितर्कमा लाग्न भन्दा तपाईँहरूलाई त आनन्द छ, चुनाव लड्नु पर्दैन। तर यस राष्ट्रिय सभाको गरिमामय अवसर मैले जो बोल्ने पाएको छु, त्यसबाट म चुनाव लड्नेहरूलाई भन्न चाहन्छु, राष्ट्रिय सभामा त ठिकै छ, तपाईँहरू त स्थायी संसद भएको हुनाले, स्थायी सभा भएको हुनाले राष्ट्रिय सभा त चल्छ। प्रतिनिधि सभावाला साथीहरू, अरू तमाम मान्छेहरू, यहाँहरू पनि आफ्नो आफ्नो दलको तर्क गर्ने भन्दा पनि चुनावको तयारीमा लाग्नुहोस् आफ्नो आफ्नो दलको भन्ने मेरो सुझाव छ। मैले धेरै केही भन्नुपर्ला जस्तो लाग्दैन। म साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु, सक्रियतापूर्वक सहभागिता जनाउनु भएको छ। खास गरी मैले बोलेको कुरामा कुनै दल विशेषको प्रतिनिधिले असहमति जनायो कि जनाएन भन्ने कुरा दर्ज गर्नका लागि साथीहरूले जुन असहमति जनाउनु भएको छ, स्वाभाविक रूपमा दलीय प्रणालीमा म लिन्छु। यसलाई साथीहरूलाई म धन्यवाद दिन्छु, कमसेकम आफ्नो दलको विचार दर्ज गराउनु हो, धन्यवाद छ। अध्यक्ष महोदयलाई मलाई समय दिनुभएकोमा फेरि धन्यवाद भन्न चाहन्छु। धन्यवाद। माननीय सदस्यहरू,
अब सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई थारू आयोगको वार्षिक प्रतिवेदन 2076